फेसबुक लाइव हेरेर बसिरहनु भएका आदरणीय काव्यानुरागी महानुभावहरू, दर्शकहरू, श्रोतावृन्दहरू, साहित्यका पाठकहरू, हामी नियमित कार्यक्रममा जस्तै आज पनि काव्यिक यात्राको 25 औं श्रृङ्खलामा 25 औं पाइलामा छौँ। विगतका कार्यक्रमहरूमा जस्तै आजको कार्यक्रममा पनि हामीले एकजना कविलाई हाम्रो कार्यक्रममा निमन्त्रणा गरेका छौँ। उहाँ पेसाले निजामती कर्मचारी हुनुहुन्छ, राष्ट्र सेवामा लागिरहनु भएको छ, आफ्नो कार्यक्षेत्रमा निरन्तर खटिरहनु भएको छ, अति व्यस्त हुनुहुन्छ प्रशासनिक कार्यमा, तर पनि उहाँको आफ्नो मुख्य पेसा प्रशासनिक सेवाबाट बचेखुचेको चाहिँ समय काव्य साधनामा लागेर काव्यको साहित्यको चाहिँ सेवा गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ आदरणीय दिलबहादुर महरा। हामीले यो कार्यक्रमका मुख्य 2-3 वटा उद्देश्यहरू राखेका छौँ। पहिलो उद्देश्य, भर्खरै काव्य क्षेत्रमा लाग्नुभएका आदरणीय कविहरूलाई प्रोत्साहन प्रदान गर्ने। दोस्रो, स्थापित कविहरूले काव्य मार्फत अथवा कविता मार्फत, छन्दका कविता मार्फत दिन खोज्नु भएको सन्देशलाई आम सरोकारवाला पक्षहरूसँग सम्प्रेषित गर्ने। र तेस्रो, एउटा काव्य सृजनामा लाग्नुभएका आम कविहरूको बिचमा एउटा परिचय पनि स्थापित गर्ने हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य हो। यो कार्यक्रमको यो उद्देश्यमा केन्द्रित रहेर आज हामीले आदरणीय कवि दिलबहादुर महरासँग उहाँसँग केही अन्तरङ्ग कुराकानी गर्नेछौँ र उहाँले आफैले सृजना गर्नुभएका, रचना गर्नुभएका कविताहरूको श्रवण पनि गर्नेछौँ। आउनुहोस्, आम श्रोताहरू, आम दर्शकहरू, उहाँका आम पाठकहरूको तर्फबाट म आदरणीय कवि दिलबहादुर महराज्यूलाई हार्दिक स्वागत गर्दछु यस कार्यक्रममा। यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद सर। सर्वप्रथम हजुरलाई हार्दिक नमस्कार गर्न चाहन्छु र यहाँ यो फेसबुक लाइभमा सुनिराख्नुभएका, हेरिराख्नुभएका तमाम दर्शक श्रोता महानुभावहरूमा पनि हार्दिक नमस्कार गर्न चाहन्छु। म दिलबहादुर महरा, मेरो घर सुदूरपश्चिम प्रदेश डोटी जिल्ला र अहिले म सिलगढीबाट यहाँ उपस्थित भएको छु। आदरणीय दर्शक महानुभावहरू, पक्कै पनि यहाँहरूले हामीलाई कार्यक्रम अवधिभर हेरेर, सुनेर, प्रतिक्रिया व्यक्त गरेर हामीलाई प्रोत्साहन गर्नुहुनेछ। हामी युट्युब च्यानल शैक्षिक दर्पणको काव्य यात्रामा छौँ र आदरणीय दिलबहादुर महरासँग अन्तरङ्ग कुराकानीमा छौँ, साहित्यिक कुराकानीमा छौँ। यहाँहरूले यदि युट्युब च्यानल शैक्षिक दर्पण सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यहाँले युट्युब च्यानल शैक्षिक दर्पणमा करिब 300 भन्दा बढी कविताहरू, करिब 100 भन्दा बढी कविहरूका 300 भन्दा बढी कविताहरू यहाँले चाहिँ त्यस कार्यक्रममा पाउनु नै छ र काव्यिक यात्राको 25 औं श्रृङ्खलासम्मका सम्पूर्ण कार्यक्रमहरू यहाँले उक्त च्यानलमा हेर्न सुन्न सक्नुहुनेछ। आदरणीय कवि दिलबहादुर महराजी हो, सर्वप्रथम मैले यहाँसँग केही जिज्ञासाहरू राख्नेछु। जिज्ञासा राख्नुभन्दा अगाडि सर्वप्रथम यहाँले आफ्नो बाल्यकाल, अध्ययन र अहिले चाहिँ यहाँ निजामती सेवा हुनुहुन्छ, निजामती सेवाको प्रारम्भिक चरणदेखि हालसम्मका केही आफ्नो चाहिँ
अनुभूति र अभ्यासहरूलाई आम दर्शक श्रोताहरू माझ राखेर संक्षिप्त रूपमा आफू परिचित भइदिनुको लागि म अनुरोध गर्दछु। हजुर, पुनः यहाँहरू सम्पूर्णमा नमस्कार। म दिलबहादुर महारा, मैले साहित्यिक उपनाम आफ्नो चाहिँ अविचल राख्ने गरेको छु, अविचल दिएको छु। मेरो घर सुदूरपश्चिम प्रदेश डोटी जिल्लाको शिखर नगरपालिका वडा नम्बर 4। म वडा नम्बर 4 शिखर नगरपालिकाकै वडा नम्बर 4 मार्कटे भन्ने गाउँमा म 2033 सालमा जन्मेको सामान्य परिवारमा र डोटी जिल्लाका सर्वप्रथम 3 विद्यालय मध्येको 2022 सालमा स्थापित शारदा माध्यमिक विद्यालयमा मैले 1-10 अध्यापन गरी तत्पश्चात मैले पूर्वीणता प्रमाणपत्र तह र स्नातक तह डोटी क्याम्पसमै गरेको र मैले निजामती सेवामा 2054 साल मङ्सिर 1 मैले प्रवेश गरेको। अहिले मलाई 24 वर्ष पुग्दैछ र विभिन्न क्षेत्रमा काम गर्दै मैले स्वास्थ्य हुलाक हुँदै गाउँ विकास समिति गाविस सचिव हुँदै अहिले म स्थानीय तहमा नै समायोजन भएर शिखर नगरपालिकाकै 6 अधिकृत पदमा म कार्यरत छु। यति भन्न चाहे अब मैले यहाँसँग अर्को जिज्ञासा के राखेँ भने यहाँ निजामती कर्मचारी हुनुहुन्छ, मुख्य चाहिँ आफ्नो पेसा, मुख्य आफ्नो चाहिँ जिम्मेवारी, आफ्नो चाहिँ जनताप्रतिको चाहिँ राज्यप्रतिको दायित्व चाहिँ ग्रहण गरेर चाहिँ तोकिए बमोजिमको चाहिँ सेवा प्रदान गरिरहनु भएको छ नागरिकलाई राज्यको तर्फबाट। यहाँले काव्य सृजनामा पनि आफू लागिरहनु भएको छ। यहाँलाई यहाँमा एउटा ममा पनि एउटा सृजनाको चाहिँ क्षमता छ भन्ने खालको चाहिँ एउटा चाहिँ त्यस्तो अनुभूति कुन समयमा कसरी प्राप्त भयो? यहाँको पारिवारिक पृष्ठभूमि पनि कुनै काव्य सृजनामा लाग्नुभएका कुनै अग्रजहरू अथवा अघिल्लो पुस्ताहरू त्यस्तो पारिवारिक पृष्ठभूमि पनि केही थियो कि? हजुर, म सामान्य ग्रामीण परिवारमा जन्मेको मान्छे, म क्षेत्रीय परिवारमा जन्मेको मान्छे, तैपनि यो सुदूरपश्चिम त्यसमा पनि क्षेत्रीय समुदाय धेरै पछाडि परेको समुदाय, शिक्षामा धेरै पछाडि विद्यालय खुलेपछि मात्रै सुरुवात भएको र मभन्दा अगाडिको पुस्तामा गुरुकुल शिक्षा बाजेको पालादेखि पढ्नु भएको र बुवाले पनि 7-8 क्लाससम्म पढ्नु भएको, तत्कालीन अवस्थामा अब जागिरमा प्रवेश गर्नु भएन र घरमा मैले केबाट म प्रेरित भएँ भने त्यस्तो कवि त कोही पनि थिएन, तैपनि यो सांस्कृतिक रूपमा विभिन्न पूजा अर्चना पाठ पूजाहरू विभिन्न किसिमका महिनौ वर्षौँभरि सधैँ भइरहने एकदम पारिवारिक संस्कार चाहिँ मैले राम्रो पाएँ र म विद्यार्थी अवस्थादेखि नै विद्यालयमा मावि स्तरमै पढ्दाखेरि कविता मुक्तक गजलहरू लेख्ने गर्थे र धेरै ठाउँमा यो अवस्था नहुन सक्छ। माविमै पढ्दाखेरि हामीसँग यस्तो नेपाली टिचर हुनुहुन्थ्यो जसले बनारस शास्त्री गर्नुभएको थियो, त्यस्तो टिचर हामी अहिले पाउन सक्दैनौँ। उहाँले हामीलाई 10 नै छन्द सिकाउनु भएको थियो। उहाँले ए माता राजभान सलागा छन्द यो यहाँबाट ए गण म गण यसरी सुरुवात गर्नुहोस्, यो छन्दको यो कविता हुन्छ, आँखा चिम्म गरेर उहाँले रचना एक दु लाइनहरू भन्नुहुन्थ्यो र हामीलाई अभ्यास गराउनुहुन्थ्यो। हामी त्यति बेलादेखि नै लेख्ने अभ्यास चलाएको थिए। तत्पश्चात विभिन्न परिस्थितिका कारण मैले विभिन्न किसिमका मुक्त गजलहरू पनि लेखे, ती लेखे फ्याँके च्यातिए र केही मात्रामा छन् पनि, त्यति वास्ता गरिनँ र अब निजामती सेवामा प्रवेश गरिसकेपछि अलिकति कठिन अवस्था छ, त्यति फुर्सद पनि सबै समयमा पाउँदैन। आफ्नो व्यक्तिगत मेरो चाहिँ पहिलादेखिको नै रुचि भएको कारणले म फुर्सदिलो समयमा गाडीमा यात्रा गर्दाखेरि गाडीमा नै लेख्ने, कुनै ठाउँमा साथीहरूसँग एकछिन चिया गफ गर्दाखेरि पनि त्यत्तिकै म समातेर कलम समातेर कापी समातेर लेख्ने कोर्ने, तर मैले धेरै सिर्जनाहरू धेरै सामान्य प्रकारका रचनाहरू मैले सुरक्षित गर्न सकिनँ। स्कुलमा पढ्दाखेरिका मेरा लेखेका डायरीहरू हराए पनि अहिले केही समय पछाडि मात्रै यो मैले के पाएँ भने हाम्रो सामाजिक ऐतिहासिक सांस्कृतिक परम्परागत हाम्रो नेपालीत्वपन जोगाउनका लागि हामीले आफ्नो परिचय दर्शाउनका लागि आफ्नो परम्परा आफ्नो संस्कार बचाउनका लागि
पनि साहित्यको ठुलो हात रहेछ। र मैले अर्को कुरा के पाएँ भने जति शान्ति साहित्यभित्र छ त्यति शान्ति अरू ठाउँमा छैन। र यही म पहिलादेखि नै चासो भएकै कारणले गर्दाखेरि म यो लेख रचनामा प्रवेश गरेको हो। र मैले खासै पुस्तक प्रकाशन पनि गरेको छैन, सामान्य मासिक द्वैमासिक साप्ताहिक पत्रिकाहरूमा निस्किन्थे र निस्किन्छन्। र अहिले विभिन्न परिस्थितिले गर्दा मैले पुस्तक प्रकाशन गर्न सकेको छैन। र सम्भवतः सामान्यतयका कविताहरू मैले रचना गरेका एक दुईवटा किताब निस्किनेसम्म पुगिसकेको अवस्था छ। म केही समय यो आफ्नै परिस्थितिले गर्दाखेरि पछाडि परेको छु। मैले फुटकर कविता सङ्ग्रहहरू निकाल्ने जमर्कोसम्म गरेको छु। र मैले मुख्य गरी हजुर मैले आफ्नै घरको हजुर मैले चाहिँ त्यसको त्यो त्यो विषयमा चाहिँ म प्रवेश गर्ने नै छु। यहाँको चाहिँ पुस्तक प्रकाशनको सन्दर्भमा पनि मैले प्रवेश गर्ने छु। यहाँले करिब करिब कुन समयमा कुन चरणमा उमेरको कुन चाहिँ चरणमा चाहिँ काव्य रचना को चाहिँ प्रारम्भ गर्नुभयो? माध्यमिक तहमै भन्नुभयो, यहाँले हाई स्कुलतिर नै पनि रचना गर्नुभयो। यहाँको चाहिँ प्रारम्भमा चाहिँ छन्द कवितामै अभ्यास गर्नुभयो कि छन्दविहीन कविताहरू मार्फत बाट प्रारम्भ गर्नुभयो कि साहित्यको कुन चाहिँ विधाबाट यहाँले चाहिँ साहित्य प्रवेश साहित्य सृजनामा प्रवेश गर्नुभयो? सुरुमा प्रवेश गर्दा मुक्त गजल र यो लोक छन्दका कविताहरू बढी मन पर्थे त्यति बेला। अब उमेर पनि 17-18 वर्षको र स्वर पनि त्यति स्वर राम्रो त थिएन, तैपनि केटाहरू बसेर गाउने र यी छन्द कविता अब त्यसरी गाउन धेरै रोचक, सबै साथीहरूलाई मन नपर्ने, हामी लोक छन्दबाट बढी प्रेरित भएको छु। त्यति बेला मुना मदन लगायतका यस्ता किसिमका विभिन्न कविहरूका रचनाहरू खोज्ने पढ्ने गर्थ्यौँ। र त्यति बेला सुरुवात नै हजुरको यो मुक्त गजल र यो लोक छन्द कविताबाट सुरु गरियो र बिस्तारै सूत्रहरू सिकेपछि छन्दको पनि अभ्यास गर्थ्यौँ। तर त्यति बेला ती सुरक्षित राख्ने लेख्ने लेखेका कुराहरू बचाउन सकिएन। यो 10मा माध्यमिक विद्यालयमा शिक्षा लिँदाखेरि नै हात हालेको थिएँ, सुरु गरेको थिएँ। करिब करिब अब यहाँले प्रारम्भिक चरणतिर यहाँको सङ्ग्रहमा भएसम्मको यहाँको सङ्ग्रहमा भए मध्येको चाहिँ यहाँको सम्झनामा रहेका प्रारम्भिक चरणका कविताहरू मध्येको चाहिँ अहिलेको चाहिँ उपलब्ध कविताहरू मध्येको कुनै एउटा कविता सुनाउनु, पहिलो कविता। त्यति बेला पुरानो त मसँग सुरक्षित छैन, उपलब्ध भएसम्म पुरानो अब मसँग चाहिँ अहिले पछिल्लो चरणमा लेखिएका कविताहरू छन् मसँग, ती मध्येबाट म एउटा कुनै सुनाउन चाहन्छु। म अब डोटीको भएको कारणले मैले एउटा सामान्य डोट्याल हुँ भन्ने एउटा कविता रचना गरेको छु। हजुर हजुर, म यसैबाट सुरु गर्न चाहन्छु। यो शार्दूल विकृति छन्दमा तयार पारिएको छ र मैले विशेष गरी डोटीमा रहेको सामान्य यहाँको परिचयात्मक रूपमा मात्र यो कविता झल्काउन खोजिएको छ, त्यति धेरै कुराहरू समेट्न सकिएको छैन र यसलाई म सुनाउन गइराखेको छु। पक्का म डोट्याल हुँ शार्दूल विकृति छन्द। डोटी सुन्दर शान्त स्वर्ण नगरी यो स्वर्गको मञ्जरी, डोटी सुन्दर शान्त स्वर्ण नगरी यो स्वर्गको मञ्जरी, प्यारो पश्चिमको सुदूर बिचमा कैलाश हाँसे सरी, हेर्दै बस्छु हिमाल उत्तर धारा यो क्षेत्रको पाल हुँ, भाषा भेष सिकाउने मनभरि पक्का म डोट्याल हुँ, प्यारो खप्तड हाँस्छ स्वच्छ शिरमा चम्केसरी चाँदनी, हेर्दै बस्छु अपार चेतन दिने पियुष सञ्जीवनी, मेरो नन्दन यो अनन्य टकिलो टल्काउने चाल हुँ, मेरो सान सगर बसिन्छन यतै पक्का म डोट्याल हुँ, गौडा पश्चिमको यही सिलगढी शैलेश्वरी आगनी, भाषा उद्गम क्षेत्र तीर्थ कति छन् आनन्दका पावनी, भेलछेडा गहना न साथ छहरा यो खप्तडी ताल हुँ, असुद्वाला अझ काफली सँग सदा पक्का म डोट्याल हुँ,
यी सेती गहना नशाल मुनि छन् आधार दिलपेश्वर छन् केदार विराट यही पशुपते साकार घण्टेश्वर बेला अन्तर सिर्जना प्रकृतिमा झल्का उने काल हुँ उम्दा शक्ति अनन्त साथ रहने पक्का म डोट्याल हुँ देउडा फागर चैत साथ पुतला ढुसको धमारीहरू आफ्नै तान सुरम्य सज्जित छटा कयौं कला छन् अरू नौलागी त अथाह बादन यतै आश्चर्य झैँ माल हुँ मेला चाड अनेक भर्छु रमिता पक्का म डोट्याल हुँ पूर्वी पश्चिम तर्फ शान्त सुषमा गर्खा छ चौकी यहाँ बेसी फाट गरा सुरम्य धरणी रत्न बलिहारमा मेरो सायल दृश्यमा चहकिलो भूगर्भमा भूस्वर्गमा खाल हुँ हुन्जोरा एल बोगटा न सकिया पक्का म डोट्याल हुँ पाँच कट्टे जिजकोट भुल्छु कसरी गर्खा सलेना सब गडसेरा पनि खास वायल यहाँ दानको ओट यो गजब सेतीको जल बक्ष नित्य उरामा जाजोले झै छाल हुँ डोटी राज्य छाप देश भरमा पक्का म डोट्याल हुँ अन्तिम आरम्भमा छु हजुर महाभारत लेक दक्षिण धरा सौन्दर्य तेले भरी रमछन् जन्तु अनेक पुष्प लहरा यो नाग बेली सरी छन् पीयूष जडी बुढी रहरिला आपूर्तिमा भाल हुँ उल्के चाड सँगै मचिन्छु गमरा पक्का म डोट्याल हुँ उल्के चाड सँगै मचिन्छु गमरा पक्का म डोट्याल हुँ हजुर हस् धन्यवाद एउटा आफू जन्मेको जन्मेको चाहिँ जन्मस्थल लाई को चाहिँ एउटा महात्म्य परिचय र महात्म्य सहितको चाहिँ कविता सुन्न पायौँ हामीले हामीले यहाँ फेसबुक लाइभमा सीता सुवेदी पन्थी नारायण गौतम सूर्यप्रकाश जम्मर कटेल हरिशरण खतिवडा उदयपुर समेतबाट हामीलाई यहाँ प्रोत्साहन स्वरूप चाहिँ कमेन्ट लेखेर सेयर पनि गरिदिनु भएको छ हाम्रो कार्यक्रमलाई र धेरै साथीहरूले हाम्रो कार्यक्रम चाहिँ हेरिरहनु भएको छ अहिले अहिले चाहिँ चन्द्रकला पौडेल दाहाल सीता सुवेदी पन्थी नारायण गौतम सूर्यजमर कटेल तारा तिमिल सिन्हा गोकुल भूषाल हरिशरण खतिवडाले अहिले हामीलाई हेरिरहनु भएको छ यहाँको चाहिँ यो प्रोत्साहनको निमित्त हामी हार्दिक आभार व्यक्त गर्दछौँ र जो जो आदरणीय दर्शकहरूले हाम्रो चाहिँ यो कार्यक्रमलाई चाहिँ हेरेर र टिप्पणी गरिदिनुहुन्छ र हामीलाई प्रोत्साहन प्रदान गर्नुहुन्छ यहाँका सबै टिप्पणीहरूलाई प्रोत्साहनमूलक टिप्पणीहरूलाई कार्यक्रमकोमा नै हामीले चाहिँ प्रसारण गर्नेछौँ मैले अब कार्यक्रमको सन्दर्भमा यति कुरा राखेँ र अर्को एउटा चाहिँ जिज्ञासा के राख्न मन लाग्यो भने यहाँले पारिवारिक व्यस्तता पनि पक्कै छँदैछ राष्ट्र सेवामा लागिरहनु भएको छ अनि त्यसै गरी चाहिँ एउटा अलि भूगोलको हिसाबले पनि सुदूर पश्चिमको चाहिँ एउटा भूगोलमा बसेर काम गरिरहनु भएको छ स्वाभाविक रूपमा चाहिँ सदरमुकाममा रहेका जे जति चाहिँ सेवा सुविधाहरू छन् त्यो सुविधा सेवा सुविधाहरू चाहिँ उपयोग गर्ने अवस्था पक्कै पनि छैन होला मेरो अनुमानमा म गलत छैन भने अब त्यस्तो अवस्थामा पनि यहाँले चाहिँ यो चाहिँ साध्य कविताको चाहिँ साधना र त्यसै गरी पारिवारिक व्यवस्थापन अनि सरकारी चाहिँ भनौँ अब यहाँको चाहिँ राज्यको प्रतिको चाहिँ दायित्वको जिम्मेवारीको चाहिँ कार्यभार कसरी व्यवस्थापन गरिरहनु भएको छ अलि जटिल अवस्थामा नै छु भनौँ एकातिर दुर्गम अवस्था हजुर पहाडी भागमा सबैको यस्तै हो र सरकारी कामकाज पनि भ्याउनै पर्ने र पारिवारिक रूपमा पनि केटाकेटीहरू पनि पढाउनै पर्ने व्यस्तै हुनुपर्ने र म विशेष गरी साँझ बिहान अलिकति फुर्सद पाउने बित्तिकै र दिउँसोतिर कतै बिदाको दिन अथवा त्यस्तो फुर्सद भएको बेला बढी जस्तो म यात्रा गर्दाखेरि पनि हिँड्दाखेरि बाटोमा कविता लेख्ने गर्छु पसिना पुस्दै थकाइ लाग्ने बित्तिकै 10 मिनट 15 मिनट कुनै चौतारीमा अथवा गाडीमा हिँड्दाखेरि बसमा हिँड्दा पनि अरूले मैले मेरो आफ्नो बौद्धिक क्षमता अनुसार जति रचना गर्छु मेरो छेउमै बसेको मान्छेले मलाई हल्ल्याइ मात्र दिनु हुँदैन मलाई कुइनोले अथवा हातले छोएर यता हेर त भनेर गफ गर्नु हुँदैन उनको गफ चलिरहन्छ म लेखिरहन्छु आफ्नो तरिकाले यसमा मलाई कुनै डिस्टर्ब हुँदैन हजुर र यसरी नै अब
जटिल अवस्था नै छ। अब केटाकेटी पनि सानसानै छन्, परिवारतिर पनि हेर्नै पर्छ र सरकारी जनताको सेवा पनि गर्नै पर्यो, जागिर खानै पर्यो, यसरी नै मैले व्यवस्थापन गर्ने गरेको छु। अब यहाँ लेखन कार्यको निमित्त, साहित्य सृजना कार्यको निमित्त चाहिँ यहाँको प्रेरणाको स्रोत चाहिँ के हो, को हो, के हो? मेरो प्रेरणाको स्रोतमा प्रथम त विद्यालय स्तरबाट नै हामीलाई पढाउनु हुने नेपाली, त्यति बेला हामीले सात क्लाससम्म, सात कक्षासम्म हाम्रो पालासम्म संस्कृत थियो, हामी संस्कृतका श्लोकहरू पनि पढ्थ्यौँ। वास्तवमा यो साहित्य उत्पादन गर्नका लागि संस्कृत आवश्यक रहेछ। मैले धेरै आफूलाई कमजोर महसुस गरेको छु, जसले संस्कृतको अध्ययन राम्रो गरेको हुन्छ र जसले संस्कृतबाट अध्ययन सुरु गरेको हुन्छ त्यतातिर अझ साहित्यिक रस रङ्ग बढी आउँछ, साहित्य बढी सजिन्छ, भावुक बनाउँछ। र मलाई सबभन्दा पहिला प्रेरणाको स्रोत भनेको हामीलाई पढाउने नेपाली टिचर हुनुहुन्थ्यो, देवी दत्त जोशी। उहाँ स्वर्गारोहण भइसक्यो, धेरै वर्ष भइसक्यो, 10-12 वर्ष। उहाँ नै प्रथम मेरो प्रेरणाको स्रोत हो। र त्यस पछाडि मेरो आफ्नो पारिवारिक संस्कारमा पनि, म बेलुकी जति बेला बत्ती थिएन घरमा, टुकीमा मट्टी तेलबाट टुकी बाल्थ्यौँ र गाउँतिरको ढोकामा, अब हाम्रो यतातिर त्यो सेस्किनी हाल्ने, आग्लो हाल्ने भन्ने प्वाल हुन्थ्यो, त्यो प्वालबाट पर्छ कि पर्दैन भनेर घरमा आमा बुवालेहरूले बेला बेला चियाउनु हुन्थ्यो, उज्यालो देख्नुहुन्थ्यो, अनुहार आकृति छाया देख्नुहुन्थ्यो, पढ्दैछ भनेर केयर गर्नुहुन्थ्यो। तर म एउटा कुरो के गर्थेँ भने, पढ्न त मैले पढेँ तर त्यति बेला उहाँको लागि इमान्दारी, आमा बुवाको लागि इमान्दारी नहुन सक्छ। म दिउँसै महाभारत रामायणका किताबहरूलाई सिरानी मुनि च्यापेर लुकाएर राति पढ्थेँ म। ओहो, हजुर। अनि मैले, अनि बुढापाकाहरू बसेको बेला, अब हिउँदका महिना पछ्यौरा ओढेर कुनै घाम लाग्ने पहाडिलो ठाउँमा बुढाहरू बस्थे, अरू केटाकेटीहरू खेल्थे, म बुढाहरू कहाँ गएर पुराना कहानी अर्थी उपदेशहरू सुन्ने गर्थेँ। र मलाई अधिकांश मेरो उमेरभन्दा पनि मभन्दा अझै बढी उमेरका मान्छेहरूमा मैले सुनेका वरिपरिका वंशावली, अधिकांश धेरै कुराहरू मलाई अझै बढी थाहा छ भनेर म गर्व गर्न सक्छु। हजुर। र यिनै मलाई प्रेरणाका स्रोत हुन्। त्यस पछाडि अहिले अब सामाजिक सञ्जालभित्र, अहिले जब मोबाइलका जमाना आए, मलाई विभिन्न विभिन्न वरिष्ठ साहित्यकार, कविवर, गुरुहरू फेसबुक फ्रेन्ड हुनुहुन्छ, उहाँहरूको अहिले पछिल्लो समयमा उहाँहरूबाट पनि मैले मेरो म्यासेज च्याटबाट पनि मलाई धेरै हौसला, तपाईँको यो शब्द मिलेको छैन, तपाईँको वाक्य मिलेको छैन, अथवा यहाँबाट सुरुवात गर्नुहोस्, यसरी गर्नुहोस् भन्ने धेरै धेरै गुरुजीवहरूबाट, कविवरहरूबाट मैले जुन हौसला पाएँ र आजभोलि म अलिअलि लेख्ने, निरन्तर लेख्ने कुरामा निरन्तरता दिइराखेको छु। अब एउटा कविता सुनाउ। अब मैले चाहिँ, म शिक्षक भन्ने कविता, मैले सुरुमा अस्थायी करारमा काम गर्दा मैले पनि 3-4 वर्ष शिक्षकबाटै सुरु गरेको हो। हजुर हजुर, मैले केही समय अगाडि यो कविता मैले गत वर्ष लेखेको थिएँ, असोजको महिना लगभग 1 वर्ष चान्चुनु भयो, मैले शिक्षक भन्ने कविता, यो पनि शार्दूल विकृत छन्दमा तयार पारेको छु, सुनाउन चाहन्छु। हस् हस् ल। शिक्षक शार्दूल विकृत छन्द। तारा हुन् जगका प्रकाश भरिला, सत्ज्ञानका दीपक, सच्चा साधक हुन् सदैव पथका, योगी सरी शिक्षक, रति लोभ र पापमा हृदयमा हुन्नन् कुरा स्वार्थका, साँच्चै ईश्वरको छ रूप असली, स्रष्टा असरी मार्गका, तारा पुञ्ज असङ्ख्यित यी गगनका, संसार चम्पा चम्काउने तारा पुञ्ज असङ्ख्य यी गगनका, संसार चम्काउने ज्योति हुन् अझ अन्धकारमयका, आभा सदा ल्याउने, थाक्दैनन् कहिल्यै निराश नहुने, छर्ने कला ज्ञानमा बन्दैनन् मनमा घमण्डपनका, सन्तोष त्यही काममा, बच्चा बालकमा सदा मननमा, उत्थानका खातिर बस्छन् दुर्गम गाउँ बास गाउँ घरमा, शिक्षा दिँदै आखिर रम्थन सत्य फिजाउँदै थलभरि, आँखा उघारी दिने कालो कष्ट र अन्धकार मनको, मैलो तटारी लिने कोरा कागजमा सदा रहरमा, काँसी साटिन्छ स्वर्णाक्षर कोरा कागजमा सदा रहरमा, साटिन्छ स्वर्णाक्षर अर्काको उपकारमा, बहकिँदै काटिन्छ चोलाभर, सारा सृष्टि बचाउने जतनले, सत्कर्मका रक्षक
फल्दैछन् अझ चेतना भुवनमा आधार हुन् शिक्षक बाँड्छन् नित्य सगर्भ ज्ञान जहिले गर्दै सदा चिन्तन सच्चा मार्ग खुला हुने सरसिला जीवन्तका साधन विद्या छर्न सदैव व्यस्त रहने बिर्सन्न बिर्सन्छ को मास्टर विद्या छर्न सदैव व्यस्त रहने बिर्सन्छ को मास्टर मन्त्री हाकिम होस् मन्त्री हाकिम होस् राष्ट्रपति नै नेता सबै डाक्टर जन्मिन्छन् सब चिज यो जगभरि नौला अनेकौं यहाँ गर्छन् प्राप्त अथा ज्ञान सजिलै फैलिन्छ शिक्षा जहाँ ज्ञाता हुन् सबका समाज भरका हुन् ज्ञानका पालक ज्ञाता हुन् सबका समाज भरका हुन् ज्ञानका पालक यो संसार चलाउने गजबले विद्वान हुन् चालक यो संसार चलाउने गजबले विद्वान हुन् चालक विद्वान हुन् चालक हजुर साँच्चै नै हाम्रो यो कार्यक्रम अझै विशेष गरी हामीले सुरुमा चाहिँ शिक्षण पेसामा आबद्ध कवि शिक्षकहरू भनेर सुरु गरेका थियौँ पछि शिक्षण पेसाभन्दा बाहेक पनि निजामती सेवामा रहनुभएका व्यावसायिक चाहिँ कार्यमा संलग्न भएका कविहरूसँग पनि हाम्रो चाहिँ भेट सम्पर्क भइसकेपछि हामीले यसलाई चाहिँ अलिकति फराकिलो बनाएका थियौँ तर यहाँले आफू शिक्षक हुँदाखेरिको चाहिँ जुन खालको अनुभूति प्राप्त गर्नुभएको थियो त्यसलाई चाहिँ यहाँ सेयर गरिदिनु भयो कविता मार्फत यो आम शिक्षकहरूको निमित्त यो चाहिँ सन्देश प्रत्येक शिक्षकहरूको कान कानमा पुगोस् र शिक्षकहरूलाई शिक्षण पेसामा चाहिँ शिक्षण सेवामा चाहिँ यसले अझै पनि प्रोत्साहित गरोस् उत्प्रेरणा प्रदान गरोस् यहाँको चाहिँ कविता मार्फत प्रदान गरिएको यो सन्देशले अपेक्षा गरौँ। अब अर्को एउटा चाहिँ जिज्ञासा के राखौँ भने यहाँले हालसम्म काव्य सिर्जनामा आफूले चाहिँ प्रारम्भ गरेदेखि धेरै कविताहरू धेरै काव्यहरू पढि पनि सक्नु भएको छ होला। यहाँले आफ्नो चाहिँ काव्य सिर्जनामा चाहिँ मार्गदर्शक एउटा चाहिँ काव्यको रूपमा चाहिँ यहाँले अघि त भनिसक्नुभयो रामायण र महाभारतका चाहिँ पुस्तकहरू चाहिँ सिरानीमा च्यापेर चाहिँ सुत्थेँ भनेर भन्नुभयो। त्यसै पनि यहाँको चाहिँ प्रेरणाको चाहिँ पुस्तक भनेको रामायण महाभारत र चाहिँ ती धार्मिक ग्रन्थहरू नै हुन्। यो पछिल्ला समयहरूमा पछिल्लो चाहिँ प्रकाशनहरूमध्ये पछिल्ला कविहरूमध्ये मैले कविकै नाम त अहिले सोधिनँ कुन चाहिँ काव्यले यहाँलाई चाहिँ बढी चाहिँ तान्यो काव्य सृजनातर्फ? मलाई खासै गरी रामायण र महाभारतका जुन किताब मैले कृष्ण चरित्र र यी सामान्य किसिमका भजनमालाहरू मैले बढी अध्ययन गरेको छु। मैले अब पछिल्लो अवस्थामा मैले सामाजिक सञ्जालमा विभिन्न कविहरूका कविताहरू म सधैँ धेरैले लाइक कमेन्ट गर्दाखेरि नपढिकन गर्ने गर्नुहुन्छ, म चाहिँ पढ्ने गर्छु जहाँसम्म नपढिकन म लाइक कमेन्ट गर्दैन। र मैले मुना मदन सुरुमा विद्यालय जीवनमा पढेको मुना मदन पनि हो मैले पहिला प्रेरित भएको र त्यस पछाडि मैले खासै मैले पूर्ण किताब त मैले त्यति बढी भेटाउन पनि पाएको छैन र मैले छटपटकै रूपमा केही केही कविताहरू केही केही कविहरूका मैले पढेको छु। ठ्याक्कै सरले भन्नुभयो जस्तै मैले यस्ता महाकाव्यहरू र कुनै विशेषता विशेष वरिष्ठ साहित्यकार लेखकज्यूहरूका पूर्ण रूपमा मैले साहित्यहरू मैले साहित्यिक रचनाहरू पढ्न पाएको छैन भनौँ अब नढाँटिकन मैले हजुर। अब यहाँले चाहिँ कविता सृजना गरिरहनु भएको छ सामाजिक सञ्जालमा चाहिँ यहाँले ती कविताहरूलाई राख्नुहुन्छ अनि सामाजिक सञ्जाल मार्फत चाहिँ पाठकहरूले सुन्नुहुन्छ पढ्नुहुन्छ। आम पाठकहरूको चाहिँ प्रतिक्रिया टिप्पणी कस्तो पाउनु भएको छ? के सुझाव यहाँले पाउने गर्नुभएको छ? मैले कविहरूको तर्फबाट भनिनँ, आम पाठकहरूको तर्फबाट यहाँबाट यहाँलाई प्राप्त सुझाव र टिप्पणी कस्तो छ? अहिलेसम्म सबैबाट राम्रै सुझाव प्रतिक्रिया पाएको छु। कसैले पनि मलाई मेसेन्जर च्याटबाट कुनै ठाउँमा मिस्टेक छ भने सुझावको रूपमा अझ मैले राम्रो सुझाव पाएको छु। यो मैले सञ्जालमा पुगेपछि कमेन्ट त कसैको नराम्रो कमेन्ट म प्रति छैन, कसैले गुनासो पोखेका छैनन्, हौसला प्रेरणा दिनुभएको छ सबैले।
र मलाई सर्वप्रथम सुरुमा कविता लेखनी गर्दाखेरि पहिलो चरणमा मलाई सुरुवात अवस्थामा पहिलो गुरु नै बिन्दु दाहाल मुख दर्शक झापाका हुनुहुन्छ हजुर हाम्रो कार्यक्रममा पनि आउनु भएको थियो उहाँ पहिला यो नबिर्सिने क्षण हुँदो रहेछ जुन कुरा पहिलो हुन्छ मैले सुरुमा छन्द कविता लेख्दा कुनै कुनै ठाउँमा बाई द मिस्टेक कुनै शब्दले छन्द बिग्रिने अवस्था पनि भएको अवस्थामा चाहिँ उहाँबाट मैले सुरुवात पाएको हो त्यस पछाडि वरिष्ठ साहित्यकार विभिन्न हुनुहुन्छ हाम्रो रमेश खकुरेल गिरिराज जोशी शम्भु गजुरेल अब एकेन गोग्ने अर्जुन कुमार नेपानी म उहाँहरू सम्पूर्णका लेख रचना हजुर पढ्ने गर्छु म सबैका नामहरू अहिले आउन सकिराखेको छैन मैले धेरै धेरै कवि साहित्यकार वरिष्ठ साहित्यकार कवि गुरुहरू हुनुहुन्छ उहाँलाई म हृदयदेखि नै सम्मान गर्छु र उहाँहरूबाट धेरै जसोबाट म राम्रै प्रतिक्रिया सुझाव पाउने गर्छु र अझै अपेक्षामा छु मेरो यो हौसलालाई बढाइदिनु हुनेछ मलाई अझै प्रेरणा दिनुहुनेछ र मैले नढाँटिकन भन्नु पर्दाखेरि एउटा कुरो मलाई भन्न मन लाग्यो यहाँनिर सुदूरपश्चिम त्यसै पनि सबैलाई थाहा छ शिक्षाको रूपमा पहिला धेरै पछाडि थियो र अझै पनि त्यसमा म क्षेत्री जातिभित्रको भएको मैले भनिहालेँ यहाँ कसैलाई अप्ठ्यारो नलागोस् क्षेत्री जातिभित्र मैले गर्वका साथ भन्ने गर्छु मैले दुई चारवटा कविता लेख्न सुरु गरे पनि केही केही व्यक्तिहरू मात्रै साथीहरू बल्ल सञ्जालमा देखिनु भएको छ सायद डोटीमा त कविता छन्द कविता लेख्न त मैले होला न अरू साथीहरू मैले देखेको छैन जस्तो लाग्छ म नै सुरुवात हो जस्तो लाग्छ मलाई यसलाई पनि मैले घमण्डको रूपमा लिएको छु हजुर हजुर अझ पछाडि अरूले पनि प्रेरित हुनेछन् लाग्नेछन् अरू विभिन्न समुदायका जसले पनि सब नेपालीहरूले नेपालप्रतिको नेपाली साहित्यप्रतिको माया बढ्नेछ लाग्नेछन् भन्ने आशा लिएको छु तर मैले आफूलाई चाहिँ यो भनिहालेँ हो पक्कै पनि यहाँ डोटीमा रहेर डोटीमा जन्मेर डोटीमा रहेर त्यहाँको चाहिँ अब एउटा सामाजिक आर्थिक सामाजिक परिस्थिति र परिवेश त्यहाँको चाहिँ शैक्षिक स्तर त्यहाँको चाहिँ आर्थिक वातावरण सबै कुरालाई मध्यनजर गर्दाखेरि जुन खालको चाहिँ एउटा चाहिँ प्रारम्भिक काव्य सृजनामा चाहिँ प्रारम्भिक एउटा चाहिँ प्रयत्न र अभियान यहाँले सञ्चालन गर्नुभएको छ यहाँको चाहिँ प्रेरणाबाट चाहिँ डोटी कुनै एक दिन यहाँकोले चाहिँ आज चाहिँ रोपेको चाहिँ बिउ काव्यको बिउ चाहिँ फलेर फुलेर साँच्चै नै डोटी एउटा चाहिँ काव्य सृजनामा चाहिँ पश्चिम क्षेत्रको चाहिँ एउटा नमुना जिल्लाको रूपमा चाहिँ एउटा विकसित हुनेछ र चाहिँ थुप्रै कविहरू चाहिँ डोटीले जन्माउनेछ यहाँका चाहिँ यो अभियान प्रारम्भिक अभियानबाट चाहिँ अपेक्षा गरौँ हामीले निकट भविष्यमा चाहिँ डोटीबाट चाहिँ धेरै कविहरू चाहिँ सुन्न सकौँ पाउन सकौँ पढ्न सकौँ अब हामीसँग चाहिँ यो ट्रायल भर्जन भएको हुनाले चाहिँ अब चार मिनटमा हाम्रो चाहिँ यो कटिन्छ र फेरि जोडिनु पर्ने हुन्छ त्यसभन्दा अगाडि एउटा कविता सुन्न सकिन्छ चार मिनटमा एउटा कविता सुनौँ हजुर म एउटा यो तोटक छन्दको गुरु कविता सुनाउन चाहन्छु हस् हस् हजुर मैले सुरु गरेँ गुरु चिन्ता नहुन् मनमा रहने गुरु गुञ्जन हुन् उरामा बहने गुरु नन्दन हुन् धरणी भरका गुरु हुन् उपकार चराचरका गुरु रक्षक हुन् हर जीवनका गुरु प्राण सुधा हल धावनका गुरु इज्जतका गुण सिञ्चन हुन् गुरु स्वच्छ सभा सफा शुभ कञ्चन हुन् गुरु फोहरका खुदा मञ्जन हुन् गुरु शब्द कला सुर चन्दन हुन् सबका गुणिला गुरु अक्षर हुन् रसिला भरिला गुरु सागर हुन् गुरु चक्षु तथा समदर्शन हुन् गुरु संकट मोचन साधन हुन् गुरु दीप्त प्रकाश छटा जगका गुरु दिव्य महान सबै भवका गुरु चाँद तथा सब स्वर्ण कला गुरु गायन हुन् अझ भव्य गला गुरु पूजनले खर टल्न सकु गुरु मनको मल कलम सफल्न सकु गुरु पढ्न सकु गुरु लेख्न सकु गुरु चिन्छ भने यहाँहरूले सुन्दै हुनुहुन्छ आदरणीय कवि दिलबहादुर महरा जो पेसाले निजामती कर्मचारी हुनुहुन्छ डोटीबाट हुनुहुन्छ र आफ्नो
धेरै समय पारिवारिक व्यवस्थापन र सरकारी राज्य तको तर्फबाट नागरिकहरूलाई दिनुपर्ने चाहिँ सेवामा व्यस्त हुनुहुन्छ र बाँचेको समय पनि अति सक्रिय रूपमा चाहिँ साहित्य सेवामा लागिरहनु भएको छ र साहित्य सृजनामा उहाँको चाहिँ योगदान अमूल्य छ। विशेष गरी अझै नेपालको पश्चिमी सुदूरपश्चिमी भूगोल जहाँ शिक्षादेखि लिएर जनचेतना यसरी साहित्यको चाहिँ विकासमा तुलनात्मक रूपमा नेपालको चाहिँ पूर्व मध्यभाग र पूर्व भागको भन्दा चाहिँ तुलनात्मक रूपमा चाहिँ केही पछाडि परेको भए तापनि उहाँले चाहिँ त्यो कुरालाई मध्यनजर गर्दै साहित्य को क्षेत्रमा पनि केही योगदान पुर्याउन सकिएला र त्यसपछि अन्य विभिन्न कविहरूलाई पनि आफ्नो प्रयत्नबाट आफ्नो अभियानबाट चाहिँ कविहरू सिर्जना गर्न सकिएला, नव काव्य सर्जकहरूको निर्माण गर्न सकिएला भन्ने अभियानमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ दिलबहादुर मोहरा र हामी उहाँसँग अहिले कुराकानी गर्दैछौँ। यहाँलाई दोस्रो चरणमा पुनः हार्दिक स्वागत छ। हजुर नमस्कार। अब यहाँले कविताहरू सङ्ग्रह गर्दै गइरहनु भएको छ, यो कविताको चाहिँ प्रकाशन को चाहिँ कुनै मानसिकता तयार गरिरहनु भएको छ यहाँले? हजुर कविता प्रकाशन गर्ने सोचमा छु। मैले अहिलेसम्म एउटा प्रकाशन गरिसक्नेमा थिएँ, विभिन्न प्राविधिक कारण विभिन्न समस्याले गर्दाखेरि मैले प्रकाशन गर्न सकिनँ र म अझै प्रयासरत छु। म अब नयाँ वर्षसम्म निकाल्ने कि अब नहतारिएर अब धेरै मिलाउनु पर्नेछ, घराइसी कामदेखि लिएर जागिरको दौरान सबै कुराहरू भन्ने तर्खरमा छु। हजुर अनि अब यहाँको चाहिँ अबको प्रकाशन भनेको पुरै छन्दोबद्ध कविताहरूको रहनेछ वा यहाँले यहाँ यसभन्दा अगाडि चाहिँ कलम चलाउनु भएको सृजना गर्नुभएको लोक लयका गीतहरू अनि चाहिँ मुक्त गजलहरू पनि त्यसमा समावेश हुनेछन्? मैले मेरो मानसिकताले त छुट्टा छुट्टै प्रकाशन गर्न चरणमा जानुपर्छ भन्ने सोचेको छु। मैले गजल पनि लेख्ने गर्छु, मुक्त पनि लेख्ने गर्छु र मैले ठट्यौली व्यङ्ग्यात्मक तरिकाले अलि म आलोचनात्मक कविता क्रान्तिकारी कविताहरू पनि लेख्छु धेरै जस्तो र डेउला गीतहरू व्यङ्ग्यात्मक लेख्छु, डेउला गीत पनि लेख्छु, गद्यमा अलि कम कम गद्य पनि लेख्छु। तर सर्वप्रथम मैले चाहिँ छन्द कविता नै प्रकाशन गर्ने कि भन्ने सोच बनाएको छु। सन्दर्भ एकदमै राम्रो चल्यो। हुन त हाम्रो यो चाहिँ छन्द कविताको चाहिँ प्रवर्धन अभियान हो, तर पनि यहाँले चाहिँ चलाउनु भएका कलम चलाउनु भएको चाहिँ यहाँले सृजना गर्नुभएका केही छन्दमुक्त कविता र एउटा चाहिँ डेउडा कविता चाहिँ गीत अथवा कविता उहाँको जे सृजना छ कमसे कम पनि डोटीको चाहिँ डोट्याली भाषाको चाहिँ अथवा चाहिँ डोट्याली लयकको चाहिँ एउटा कविता नसुनिकन हाम्रो कार्यक्रम चाहिँ अपुरो नै हुन्छ पक्कै पनि। त्यो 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 चाहिँ कवितालाई त्यो गीतलाई मैले अलिकति पछाडि राख्नेछु। एउटा चाहिँ छन्दविहीन कुनै चाहिँ गजल कविता छन् भने एउटा चाहिँ कविता सुनाइदिनको लागि अनुरोध छन् उपलब्ध छ भने, छैन भने पनि अर्को कुनै त्यसको विकल्पमा सुनाउन सक्नुहुन्छ। यहाँको एउटा चाहिँ छन्दविहीन कविता सुन्नेछौँ, एउटा चाहिँ बहरमा छ भने बहरको गजल सुन्नेछौँ हामीले, एउटा चाहिँ डोट्याली कविता चाहिँ सुन्नेछौँ, अरू छन्दमै रहनेछन्। हजुर मैले एउटा गद्य कविता लेखेको छु, अब भर्खर कलम चलाएर राखेको छु, अब धेरै धेरै राम्रो त त्यति लेखनी छैन। हजुर मैले एउटा गद्य कविता तिमी पो मान्छे भन्ने एउटा रचना तयार पारेको छु, म यो सुनाउन चाहन्छु। खसी बोकाको फिला, खसी बोकाको फिला, कुखुराको चोक्टा लेग पिस र पखेटा, हुइस्की रम भोडका बियरको स्वाद, त्यसैमा सर्वाङ्ग नाङ्गो नाच, जस्तो सुकै चर्तिकला किन नहोस्, नयाँ बिहानीसँगै नयाँ रूप र रङ्ग फेर्न, अभिषेकले शुद्ध हुँदा सधैँ उच्च गुणगानमा रहने, सम्मानित रहने, नीति निर्देशक बन्ने उच्च दर्जाको, त्यसैले तिमी पो मान्छे। आहा कति भाग्यमानी, आहा कति भाग्यमानी, आफैमा सशक्त शासन, मुखाग्र भाषा शैली, परम्परागत रूपमा पुस्तामा सर्ने शासन, गाउँ बस्तीदेखि राष्ट्रसम्म कहिल्यै मिटाउन नसकिने वरदान प्राप्त शक्तिसँगै जन्मजात कायम रहने छाप, बच्चा होस् कि बुढो, महिला होस् कि नौजवान, आफ्नै कानुनमा रहेको तिम्रो रङ्गीन जीवन, त्यसैले तिमी पो मान्छे। आहा आहा जे गर्दानी हुने, जे बोल्दानी हुने, जे खाँदानी हुने, जता गए नि हुने, तिम्रै चर्चा परिचर्चामा सबैको भलाइ छ रे, बोली नै शुद्ध छ रे, गुनासो गर्ने ठाउँ नै छैन,
तिमीले जेसुकै कर्म गरे नि छुट छ, मान्यता राख्नै पर्छ, तिमी त लोक कल्याणको निम्ति अर्कै ग्रहबाट टपक्क टिपेर परमेश्वरले हाम्रा लागि स्थापित गरिदिएको रे, त्यसैले तिमी पो मान्छे। हो हो, हामीलाई थाहा छ तिम्रो विषयमा पढ्न विद्यालय जानै पर्दैन नि, तिम्रो चरित्रमा कसैलाई प्रश्न चिन्ह उठाउने अधिकार छैन, हिम्मत पनि गरिन्न, गर्नु त के गर्न खोज्ने को नि भलो हुँदैन रे, अपराध ठानिन्छ रे, जीवन नर्कमा धसिन्छ रे, सयौं तीर्थमा दर्शन गर या स्नान गर, जत्नी दानी या दक्षिणा जे गरिनी व्यर्थ हुन्छ रे, त्यसैले तिमी पो मान्छे। साँच्चै साँच्चै हुन पनि त सत्य हो, हामी तिम्रै इतिहास रट्छौ, अझै पुस्तामा रटाउँछौ, बेला बेला तिम्रै गौरवका गाथाहरू, अंश वंशका कहानीहरू फहरेर एकहोरो जीवन्त बनाएर राख्न कहाँ छोड्छौ र? हामी इमान्दार छौँ, सच्चा छौँ, कसैलाई घात गर्दैनौ, तिम्रा अनेकौं हरकत ढाकछोप गर्न बरु आफै दोषी बनिदिन्छौ। अब त सबैले बुझिसकेका छन् तिमी छौ र पो यहाँ सबै थोक छ, त्यसैले तिमी पो मान्छे। हजुर, अलि छोटो छ, सानै छ। मान्छे अर्थात् एउटा मानवता चाहिँ मानवमा रहने मानवताका विषयवस्तुलाई समेटेर चाहिँ लेखिएको कविता पनि सन्देशमूलक छ। प्राय जसो यहाँले कविताहरू हुन त यहाँले भन्नुभयो अलिकति क्रान्तिकारी एउटा चाहिँ परिवर्तनकामी कविताहरू विषयवस्तुलाई समेटिएको छ भनेर चाहिँ अधिकांश कविताहरू भनेर भन्नुभएको छ। प्राय जसो चाहिँ कविताका विषयवस्तुको छनौट गर्दाखेरिका चाहिँ आधारहरू अथवा चाहिँ कसरी छनौट गर्नुहुन्छ, कस्तो परिवेशमा कस्तो कविताको विषयवस्तु छनौट गर्नुहुन्छ यहाँले? अब यो कस्तो हुँदो रहेछ भने, कहिलेकाहीँ कुनै राजनीतिक, सामाजिक, धार्मिक अथवा हाम्रो समाजमा घट्ने कुनै किसिमका त्यस्ता घटनाहरू जसले चसक्क मुटु दुखाउँछ, कहिलेकाहीँ हिँड्दैबाट पनि श्लोक आइदिने मुखबाट, त्यसलाई टिप्न सक्यो त सक्यो, नत्र फेरि त्यो हटेर जाने यस्ता किसिमका जो जसले समाजलाई अलि पछाडि पारेको छ, जसले परिवर्तन हुन दिएको छैन, र यी कुराहरूले कहिलेकाहीँ चसक्क दुखाउने गर्छ, र यिनकै सेरोफेरोमा रहेर सके जति शब्द भर्ने र आफ्नो भावात्मक मनमा उब्जिएका कुराहरूलाई नै त्यसलाई एउटा जति सक्दो त्यो वरिपरि रहेर चित्रण गरेर उतार्ने जमर्को गर्छु। खासै चाहिँ धेरै मैले लेख्न अझै सकिराखेको छैन, तैपनि यसरी नै कुनै एउटा विषयवस्तुमा रहेर अनि त्यस्ता मनमा लागेका कुरालाई नै सेरोफेरोमा राखेर लेख्ने गर्छु। त्यसपछि चाहिँ यहाँ विभिन्न चाहिँ छन्दहरू, धेरै छन्दहरू, कतिपय हामीले प्रयोग गर्न नसकेका छन्दहरू पनि छन्, कतिपय चाहिँ अधिक प्रचलित छन्दहरू पनि छन्। छन्द अधिकांश कविताहरू चाहिँ कुन चाहिँ छन्दमा यहाँले चाहिँ सिर्जना गर्नुभएको छ? मैले ठ्याक्कै मैले आफूले पनि गणना गर्न अलि त्यति रेकर्डमा मैले खालि लेख्ने, लेखेर पोस्ट गर्ने अथवा राख्ने कम्प्युटरमा र मैले यसलाई कापीमा राख्ने मात्रै गरेको छु। मैले चान्चुन 15-17 छन्दसम्म भ्याएको छु कि जस्तो लाग्छ मेरा लेख रचनाहरू, त्यति होला, 15-17 भन्दा तल चाहिँ लगभग 17-20 यो हाराहारीमा मैले लेखेको छु, लेखिसकेको छु। हजुर, अधिकांश कविताहरू चाहिँ कुन रसका छन् यहाँका? अब अलिकति अब यो बढी जस्तो मेरो चाहिँ कारुणिक रसतर्फ त यो शृङ्गारिक रसमा पनि छन् छन् त, अलिकति यसलाई के भन्छ, अलि आलोचनात्मक म चाहिँ ठ्याक्कै बिर्से, 9 रसहरू हुन्छन् यो भित्र, अहिले झ्याप्पै म बिर्से अलिकति, शृङ्गारिक रसतर्फ पनि लेख्ने गर्छु म। प्रकृति प्रवृत्ति प्रकृति भित्र अधिकांश चाहिँ विषयवस्तु प्रकृतिसँग सम्बन्धित चाहिँ विषयवस्तुहरू समाविष्ट गर्नुहुन्छ यहाँले? प्रकृति र प्रवृत्ति बारेमा नै म बढी लेख्ने गर्छु। हजुर, अब चाहिँ एउटा यहाँले चाहिँ सृजना गर्नुभएको शृङ्गारिक रसको कविता उपलब्ध छ भने मात्रै, यो विकल्पमा हो छ भने, हजुर हजुर, एउटा शृङ्गारिक रस
मा र चाहिँ छन्दमा पनि सकेसम्म विविधता होस् भन्ने मेरो आशय हो, नभए पनि ठिक छ यहाँकै रोजाइमा कुनै एउटा कविता सुनौँ। समय लाग्छ भने अरु कुनै वाचन गर्दामा पनि हुन्छ। मैले यो एउटा नारी प्रति भन्ने, हजुर हजुर, नारी प्रति भन्ने सार्वलिपि छन्दमा नै मैले एउटा रचना तयार पारेको छु। अब यो नारीको चरितार्थ नै बढी देखाउन खोजिएको छ, अझ शृङ्गारिक रसभित्र मैले खोज्नु पर्ने हुन्छ अर्को यो भन्दा अझै खोज्दाखेरि। हुन्छ, म अहिले यो नै सुनाउन चाहन्छु। नारी ईश्वरको अलौकिक कला आभा प्रभाती क्षणा, नारी सृष्टि बचाउने उपज हुन् दुर्गा र काली गण। नारी हुन् भ्रकुटी उमा सरस्वती सीता रमा उर्वशी, नारी तेज प्रकाश उज्जल सफा आनन्द ताकी शशि। नारी नै बहिनी दिदी र भतिजी छोरी बुहारीहरू, नारी साधक शान्त सौरभ सदा आमा र नाताहरू। नारी कान्ति प्रवाह नित्य भरणी संस्कार कि पावनी, नारी दिव्य धरा खुला गगन कि सम्पन्न सौदामिनी। नारी सृजन हुन् अपार जग कि माया र छाया दिने, नारी शस्त्र र अस्त्र पाप रहँदा भूभार सारा लिने। नारी जन्म धरा सहस्त्र गुण कि खानी दया कि तथा, नारी पूजन गर्नु पर्दछ सके सद्भावले सर्वदा। नारी उद्गम हुन् समस्त थल कि संसार कि सारथी, नारी सर्व सदैव पूज्य रहने श्री शङ्करा पार्वती। नारी हुन् गुरुमा दिवाकर सरी सच्चा विवाह चालक, नारी जीवन तृप्त आगन सदा सत्साधना पालक। नारी भागरथी अनाथ कतियौं अन्याय कि निर्मला, नारी एक भएर खेद्नु छ यहाँ रेड्दैछ जसले गला। नारी साधन भन्छ मूर्ख नरले आवाज यस्तो भरौ, नारी लक्षित मान ज्ञान र शिला साँचो प्रतिज्ञा गरौ। नारी रम्न सके हुनेछ जगमा तारा उदाए सरी, नारी हाँस्न सके अथाह दुनिया हाँस्ने छ जुनी भरि। अलि बिग्रेछ। नारी स्वर्ण शिखा छटा शशिकला सम्मान गर्ने गर, नारी स्वर्ण शिखा छटा शशिकला सम्मान गर्ने गर। नारीमा तब वर्षी दिन्छ सजिलै उल्लासको सागर, नारीमा तब वर्षी दिन्छ सजिलै उल्लासको सागर। हजुर, अनि यहाँले कविताहरू लेख्दाखेरि कविताको सृजना गर्ने सन्दर्भमा जति पनि कविताहरू सृजना गर्नुभएको छ, ती कविताका सृजना गरिएका कविताहरू चाहिँ सङ्ग्रह गर्दै गर्नुभएको छ, यहाँले चाहिँ सामाजिक सञ्जालमा पोस्ट पनि गर्नुभएको छ, समग्रमा नेपाली काव्यका पाठकहरूको चाहिँ पठन प्रवृत्ति कस्तो पाउनु भएको छ? सामाजिक सञ्जालमा त हामीले चाहिँ धेरै कविताहरू चाहिँ पढ्ने गर्छौँ, समग्रमा प्रकाशित कृतिहरूको चाहिँ पठन संस्कृति कस्तो छ र त्यसले चाहिँ कविहरूलाई चाहिँ आफ्नो काव्यको चाहिँ प्रकाशनमा कस्तो प्रकारको प्रभाव परेको छ? अब विभिन्न वरिष्ठ साहित्यकारहरूबाट अब मैले यहाँनिर यो प्रेरणादायी विभिन्न प्रकारका स्तरीय कविताहरू छन् र मलाई के लाग्छ भने विभिन्न वरिष्ठ कविहरूका कविताहरू हेर्दा त म पोस्ट गर्दा आफूलाई पनि कस्तो कस्तो झ्याउ लाग्यो जस्तो लाग्छ। मैले अझै स्तरीय बनाउन सकेको छैन, अझै लेख्न सकेको छैन, मैले अझै भर्न सकेको छैन। र विभिन्न यो सामाजिक सञ्जालमा जोडिएका वरिष्ठ कविहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँको कविताहरू हेर्ने हो भने एकदम रसमयी भावका छन् कति, र कयौँ एकदम परिवर्तन गर्ने खाले छन्। अझै मैले त अझै यो भन्नु पर्दाखेरि मसँग शब्द नै अझै शब्द नै कमजोर छन्, मसँग शब्द नै मैले भर्न सकेको छैन, अझै मसँग अध्ययन नभएर हो कि भन्ने जस्तो लाग्छ मलाई आफूलाई चाहिँ। अनि मैले अर्को जिज्ञासा के राख्न खोजेको थिएँ भने अघि आम नेपाली पाठकहरू कविताको चाहिँ कविताका पुस्तकहरूका पाठकहरूको चाहिँ सङ्ख्याको अवस्था के छ, कतिको चाहिँ रुचिपूर्ण चाहिँ
तरिकाले पाठकहरूले चाहिँ त्यसलाई चाहिँ लिनुहुन्छ होइन, प्रकाशन गरेको जुन कविताका पुस्तकहरूको चाहिँ बिक्रीको अवस्था कस्तो छ, सामान्यतया पनि कस्ट रिकभरीको अवस्था कस्तो छ अहिले चाहिँ, के एउटा चाहिँ काव्यकारले आफूले सृजना गरेको चाहिँ र आफूले प्रकाशन गरेको चाहिँ पुस्तकको सामान्य मुनाफाको कुरा छोडिदिउँ, लागत उठाउन सक्ने अवस्था छ आम प्रकाशकहरूको, आम सर्जकहरूको? यो विषयमा अलिक चिन्ता लाग्दो विषय के अरे लाग्छ मलाई, किनभने म जब यो सामाजिक सञ्जाल अथवा यो साहित्यमा प्रवेश गरेको छु, अब अहिलेको दुनियाँ मलाई त कस्तो लाग्छ भने धेरै शब्दहरू यहाँ भन्न पनि नहुने, हामी हाम्रो शिक्षा प्रणालीमा नै यसले कमजोरी सुरुवात गरेको जस्तो लाग्छ मलाई त। जबसम्म हामीले पढ्ने बेलाको शिक्षामा केही नैतिक सामाजिक के अरे यो सांस्कृतिक विषयवस्तु झल्किने अथवा हाम्रो संस्कारलाई सिकाउने संस्कृत शिक्षा र नैतिक शिक्षाहरू त्यति बेला बच्चा अवस्थामा नै दिइन्थ्यो र त्यति बेला पढेका हामीसँगका अधिकांश साथीहरू पाठक छन्, रुचाउँछन् र जति संख्यात्मक तुलनामा जति हामी सर्जकहरू नेपालमा पुस्तक प्रकाशन गर्ने विशिष्ट साहित्यकारहरू हुनुहुन्छ, अब केही समय दुर्गम भएको कारणले भेटाउन नसकेका कारणले पछाडि पर्ने कुरा एउटा पाटो हो र समग्रमा चिन्ताजनक विषय भनेको अहिलेको नयाँ सामाजिक सञ्जालमा बरु टिकटक तर्फ भाइरल हुने, बरु पप गीतहरू लोकगीत आदि इत्यादिमा जाने, रचनाहरू नपढ्ने, किताब नपढ्ने र कवितातर्फ अलिकति चाहना अलिकति आकर्षकता अलिक घटेको हो कि जस्तो लाग्छ र हामी म यसलाई अलिकति चिन्ताको रूपमा नै लिन्छौँ। हामी नव सर्जकहरू, नयाँ कविता लेख्ने र नयाँ किसिमका युवाहरू र नयाँ पिँढीमा हामीले जति सक्दो हाम्रो वरिपरिबाट अलिकति यसलाई जगाउनु पर्छ, उठाउनु पर्छ माथि भन्ने लाग्छ। यसमा चाहिँ चिन्ताजनक नै लाग्छ मलाई, जति प्रकाशन हुन्छन् नेपालमा किताब पुस्तकहरू पढ्नेको संख्या त्यति छैन छोटकरीमा। अनि अब यहाँ त राज्यको एउटा प्रतिनिधि पनि हुनुहुन्छ, राज्य चाहिँ अरू पेसा कर्मीहरूको जस्तै काव्य सर्जकहरूको पनि अभिभावक हो, राज्यको भूमिका कस्तो पाइरहनु भएको छ? अब राज्यबाट पनि अब कर्मचारी भएपछि धेरै कुरा भन्न पनि नहुने, अब यो म आफै आलोचित छु र म आफै आफ्नै आलोचनाभित्र पनि मैले गर्न नहुने भित्र छ, बोल्न नहुने छ। यसरी साहित्य फाँटमा लाग्ने, साहित्य उजागर गर्ने, हाम्रो सांस्कृतिक सामाजिक ऐतिहासिक धरोहरलाई आत्मसात गरी यो नेपाललाई जिउँदो बनाउनका लागि जुन एउटा साहित्य महत्त्वपूर्ण छ, जो यसलाई कलमको क्रान्तिलाई एउटा शीत युद्ध भन्दा नि हुन्छ छ, योलाई राज्यबाट खासै मूल्याङ्कन गरेको यस्ता स्रष्टाहरू, अब हामी त सिकारहरू भर्खरको, हामीले यस्ता कुराहरू उठाउन मिल्दैन गुनासो। मैले देखेका विभिन्न सर्जकहरू हुनुहुन्छ जसले महाकाव्य लेखिसक्नु भएको छ, जसले सयौं कविता लेखिसक्नु भएको छ, जसले दर्जनौ पुस्तक प्रकाशन गर्नुभएको छ, अहिले राज्यबाट विभिन्न समयमा विभिन्न बेला अन्तरमा राज्यले गर्ने आफ्नो दायित्वभित्र राज्यले जुन सम्मान गर्नुपर्ने हो, यतातिर मैले जिरो नै देखेको छु हजुर, छैन यसमा खासै आँखा गएको जस्तो लाग्दैन। हो, मैले चाहिँ यो सन्दर्भ किन उठाएको हो भने अहिले चाहिँ संविधान दिवसको सन्दर्भमा चाहिँ करिब करिब गोर्खा पत्रमा चाहिँ राज्यबाट विभूषित चाहिँ धेरै व्यक्तित्वहरू राज्यलाई योगदान पुर्याउने चाहिँ व्यक्तित्वहरूको चाहिँ सूची करिब 1000 जनाको चाहिँ सूची प्रकाशन भएको देखेँ। त्यसमा चाहिँ कवि अथवा साहित्यकार भनेर चाहिँ 1-2 जनाको मात्रै नाम देखेँ त्यहाँ, अर्थात् चाहिँ हजारौँ कविहरू, लाखौँ कविहरूको चाहिँ प्रतिनिधित्व गर्दै, वास्तवमा चाहिँ अब हुँदै नहुनुभन्दा त त्यो पनि ठिक भयो, कमसेकम चाहिँ साहित्य क्षेत्र पनि छ है, राज्यलाई योगदान पुर्याउने भन्ने त राज्यमा चाहिँ अलिक राज्यका चाहिँ विभिन्न निकायहरूमा अलिकति चाहिँ त्यो चिन्तन त रहेछ, तर जति पनि चाहिँ प्रोत्साहनको लागि चाहिँ खालि पुरस्कार र सम्मानको मात्रै कुरा होइन, नीतिको पनि कुरा छ, राज्यले चाहिँ राज्यले साहित्य सर्जकहरूको चाहिँ प्रोत्साहनको निमित्त, सर्जकहरूको उत्प्रेरणाको निमित्त निर्माण गर्नुपर्ने नीति कस्तो हुनुपर्ने हो, अपेक्षा के हो त्यो सर्जकहरूको राज्यको तर्फबाट? राज्यले यसरी पुरस्कृत गर्ने कुराहरूमा मेरो विचारमा निश्चित सीमा बनाउनु पर्छ, यो जथाभावी अलिक भाँडभैलो नै भएको हो कि जस्तो लाग्छ। पहुँच भएकाहरूले मात्रै राज्यका नागरिक हुन् कि, र पहुँच भएको मात्रै यो राज्य सत्ता त होइन पक्कै, यहाँका भएका महिला बालक वृद्ध यहाँ मानव विभिन्न क्षेत्रका आफ्नो क्षेत्रमा राजनीतिक सामाजिक धार्मिक आर्थिक जुनसुकै क्षेत्रमा नि काम गर्ने व्यक्तिहरूको जुन परिकल्पना गरिनुपर्ने हो, जसरी विभिन्न
अध्ययन गरेर मात्रै विशेष तरिकाले अध्ययन गरेर विभिन्न आधारका आधार पुर्याएर मात्रै जुन राज्यले सम्मान गर्नुपर्ने हो त्यो नगरिकन जसको जति बेला जे मौका पर्छ आफ्नै किसिमको मनचाहिने गरेको हो कि जस्तो लाग्छ मलाई हजुरको यही मेरो विचारमा। पक्कै पनि हाम्रो चाहिँ यो एउटा चाहिँ सर्जकको चाहिँ जुन यो भावना छ यो भावना चाहिँ नीति निर्माणसम्म पुग्ला नपुग्ला तैपनि स्थानीय तहसम्मको चाहिँ नीति निर्माताहरू स्थानीय तहसम्मको जनप्रतिनिधिहरूमा सम्म चाहिँ कानमा पुग्यो भने कमसेकम स्थानीय तहबाट चाहिँ सर्जकहरूलाई प्रोत्साहन गर्ने सामान्य कोष खडा गर्ने अथवा चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ अन्य चाहिँ विभिन्न अनुत्पादकीय कार्यहरूमा चाहिँ यति धेरै चाहिँ बजेट चाहिँ खर्च भइरहेको छ वास्तवमा भन्ने हो भने कहिलेकाहीँ चाहिँ त्यो कार्यक्रम हेर्दा कार्यक्रममा चाहिँ सहभागी हुँदा पछुतो लाग्छ त्यति अनुत्पादकीय कार्यहरूमा चाहिँ राज्यले खर्च गरिरहेको छ। त्यस्तो चाहिँ अवस्थामा चाहिँ कमसेकम चाहिँ सर्जकहरूको प्रोत्साहनको निमित्त थोरै मात्रै भए पनि चाहिँ स्थानीय तह प्रदेश अथवा चाहिँ सङ्घीय तहबाट पनि चाहिँ केही बजेटहरूको चाहिँ विनियोजन र त्यसमा चाहिँ एउटा कार्यक्रमहरू चाहिँ लन्च गर्ने र चाहिँ सर्जकहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम चाहिँ निर्माण हुन सक्यो भने यो कार्यक्रम मार्फत जनप्रतिनिधिहरूमा यो सन्देश प्राप्त पुग्न सक्यो भने पक्कै पनि उहाँहरूले चाहिँ यो नीति निर्माण तहमा पनि कुनै न कुनै कार्यक्रम आगामी चाहिँ दिनहरूमा ल्याउनु हुनेछ भन्ने अपेक्षामा छौँ हामी। अब एउटा कविता सुन्छौँ। मैले यो विषयमा नै भन्न खोजेको यता हजुरसँग मैले यो विषयमा एउटा संस्था पुरस्कार छन् भन्ने मात्रै हिजो अस्ति एउटा कविता लेखेको थिएँ। त्योभन्दा अगाडि एउटा चाहिँ एमसिसीकै विरुद्धमा पनि लेखेको छु मैले एउटा म लेख्ने गर्छु। मैले संस्था पुरस्कार छन् एउटा लेख्यो शार्दूल बिग्रित छन्दमा नै छ यो अहिले बढी जस्तो शार्दूल बिग्रित छन्दमा नै केही लेखिएका छन्। यो यो कविता बढी सन्दर्भ सान्दर्भिक होला आजको लागि। हजुर मैले सुरु गरे हाँस्छन् नाति पनाति मख घरमा समचार नौलो सुनि हाँस्छन् नाति पनाति मख घरमा समचार नौलो सुनि देख्दैछन् सपना भनौ कि विपना मस्केर छानो मुनि तकमा आज परे यहाँ विपदमा नैराश्य निस्सार छन् सौदा पातर पक्षपात रहँदा सस्ता पुरस्कार छन् राजा इन्द्र समेत अलमल परे त्यो स्वर्ग हार्ने भयो काला करतुत चालमा दिन दिनै नेपाल यो चम्कियो हार्यो मर्म निराश देश अहिले बाँकी सबै हार छन् बढ्ने भो अति ज्यादा ती सकलमा सस्ता पुरस्कार छन् ब्रह्मा शंकर विष्णु रूप सरीका बन्छन् तिनै नायक सारै उग्र बने मिलेछ पदवी छन् भ्रष्ट नालायक आफै राक्षस चालमा चहकिला घाती चमत्कार छन् झोले भक्त हँसा उनी रहरमा सस्ता पुरस्कार छन् के चाहिन्छ अरू हुनेछ मनको पार्टी र नाता भए हाँक्दैछन् गणतन्त्र तीव्र गतिमा फल्दैछ नेतालय सत्ता मोह बडा उनी महकमा सम्मान सत्कार छन् बाँड्दैछन् क्षणमा बिना ओजनका सस्ता पुरस्कार छन् गल्ली चोकहरू समस्त अहिले चर्चातिरै मग्न छन् सारा गाउँ समाज देशभरमा आक्रान्त छन् नग्न छन् देउता पूजनमा प्रसाद सरीका माला तथा हार छन् आफ्नै तन्त्र बचाउने गजबका सस्ता पुरस्कार छन् शिक्षाहीन सदैव उच्च रहँदा के हुन्छ मूल्याङ्कन शिक्षाहीन सदैव उच्च रहँदा के हुन्छ मूल्याङ्कन चिन्दैछन् मतिया र हुन्छ रमिता चल्दैछ आलिङ्गन जो छन् कर्मठ विज्ञ देश हितमा बेकार झै भार छन् जो छन् कर्मठ विज्ञ देश हितमा बेकार झै भार छन् भुल्दैछन् इतिहास जिस्किरहने सस्ता पुरस्कार छन् भुल्दैछन् इतिहास जिस्किरहने सस्ता पुरस्कार छन्। हजुर वास्तवमा यसले एउटा स्रष्टा सम्मानको सन्दर्भमा चाहिँ एउटा पेचिलो सन्देश सम्प्रेषण गरेको छ सम्बन्धित निकायमा सम्बन्धित निकायको कानसम्म पुगोस् यही कार्यक्रम अथवा अन्य कुनै माध्यमहरू मार्फत अपेक्षा गरौँ। यहाँ भर्खरै मात्रै धेरै साथीहरू चाहिँ टिप्पणी गरिरहनु भएको छ। आदरणीय रोहिणी नेउपाने सरले शुभकामना प्रस्तुता र सर्जक दुवैजनालाई भन्नुभएको छ। वसुन्धरा पौडेल कवि वसुन्धरा पौडेलले आहा सुन्दर कार्यक्रम नमस्कार यहाँहरूलाई भन्नुभएर भन्नुभएको छ। देशबन्धु अधिकारीले अभियान तथा सर्जक दुवैलाई बधाई भनेर भन्नुभएको छ। त्यसै गरेर यहाँ धेरै चाहिँ आदरणीय कवि तथा दर्शकहरूले चाहिँ हाम्रो कार्यक्रमलाई निरन्तर रूपमा चाहिँ
हेरेर हामीलाई चाहिँ प्रोत्साहन प्रदान गर्नुभएको छ। छन्द कविताका सुमधुर गायक शिव त्रिपाठीले हामीलाई हेरिरहनु भएको छ अहिले है। सम्पूर्ण सार्दक गुरु कविवर जीवर सम्पूर्णमा मेरो तर्फबाट नि हार्दिक नमन छ। साथ दिनु होला, सुझाव प्रदान गरिदिनु होला, प्रेरणा उपलब्ध गरिदिनु होला भन्ने अनुरोध गर्दछु। अब अर्को एउटा कुरा चाहिँ कस्तो छ भने कहिलेकाहीँ यो चाहिँ भाषाका विवादहरूको कारणले गर्दा छन्द पनि कहिलेकाहीँ यो छन्दका सिद्धान्तहरूमा पनि मत बाजिएको पाइन्छ। हजुर, यो लडाई चलेको हुन्छ धेरै विद्वत वर्गहरू भित्र, नयाँ नयाँ शब्द बीचमा विवाद, यो मैले पनि भेटिराखेको हुन्छु। म त आफूलाई के भन्ने गर्छु भने म त सिकारु हुँ, उहाँहरूले हामीलाई सही किसिमको कुन हो त्यो दिइदिनु पर्छ, हामीले त्यो सिक्ने कुरामा छौँ। अब यो साहित्य धेरै जटिल छ, हामीले हल्का तरिकाले सोचिराखेका छौँ, गीत कविताहरू हामी लेख्छौँ, तर नेपाली साहित्य यति बुझ्नलाई पनि यति कठिन छ, यति अध्ययन चाहिन्छ कि यो अध्ययन मैले त सोचे अझै हाम्रा वरिष्ठ धेरै महाकाव्यकारहरूले पनि अझै सक्नु भएको छैन जस्तो लाग्छ नि। हामी त सामान्य मान्छे हो, तर उहाँहरूले चाहिँ यो धेरै बेला बेलामा विवादहरू जुन भइरहने शब्दावलीहरू विभिन्न किसिमका चाहिने यो भाषा सम्बन्धी जो विवाद भइरहन्छन् उहाँहरूले निचोडमा ल्याउनु पर्छ, धेरै चाहिँ विवादित नबनाएर यसलाई सही के हो त्यसलाई ल्याएर हामीलाई चाहिँ पस्किदिनु पर्छ भन्ने मेरो मान्यता, मैले यसरी राखेँ। हस् हस् ल, अब कविता सुनौ। अब मैले एउटा दोधक छन्दको, मेरो कविता अलिकति 6-7-8 श्लोकको भएर अलि लामो नै भइराखेको अवस्था छ, ठिक छ, र मैले यहाँ मसँग उपलब्ध भएसम्मको कविता म समय मिलेसम्म वाचन गर्छु। र दोधक छन्दको, दोधक छन्द, हजुर, दोधक छन्द, शुद्ध विवेचक बन्नु छ साथी भन्ने, बाँच्नु छ जीवन सत्य कलामा, बोल्नु छ माधुर, बोल्नु छ माधुर नित्य गलामा, सम्झनु पर्छ यहाँ सब जाति, शुद्ध विवेचक बन्नु छ साथी, शुद्ध विवेचक बन्नु छ साथी, पीर बुझौ पर काज अझ नाना, बुझ्नु छ मान, बुझ्नु छ सान र मान बिराना, बुद्धि सपर्नु छ चढ्नु छ माथि, शुद्ध विवेचक बन्नु छ साथी, शुद्ध विवेचक बन्नु छ साथी, धर्म र कर्म सुमार्ग बचाऊ, धर्म र कर्म सुमार्ग बचाऊ, प्रेम प्रगाढ स्वभाव सजाऊ, दीप अखण्ड निबाल्नु छ बाती, शुद्ध विवेचक बन्नु छ साथी, शुद्ध विवेचक बन्नु छ साथी, त्याग्नु छ लोभ र क्रोध छ गन्धा, हिंसक नाशक शोषक धन्दा, जप्नु छ ईश्वर लौ दिन राति, शुद्ध विवेचक बन्नु छ साथी, शुद्ध विवेचक बन्नु छ साथी, निन्दक झुट बखान पखालौ, दान गरौ उपकार सम्हालौ, आलस भोग विलास निथाती, शुद्ध विवेचक बन्नु छ साथी, शुद्ध विवेचक बन्नु छ साथी। अन्तिम पद्यमा प्रष्ट दुरुष्ट समाहित बाटो, प्रष्ट दुरुस्त समाहित बाटो, जाल र झेल लघार्नु छ साटो, के छ बनेर अनाहक घाती, के छ बनेर अनाहक घाती, शुद्ध विवेचक बन्नु छ साथी, शुद्ध विवेचक बन्नु छ साथी। हजुर हजुर, मैले अलिकति यहाँको चाहिँ कविताहरू सुनिसकेपछि एउटा चाहिँ मनमा जिज्ञासा लाग्यो, र हामीले भन्छौँ कुनै कार्यक्रममा गएर कविता सुनिसकेपछि आहा कति राम्रो कविता भनेर भन्छौँ, त्यो कस्ता कविताहरूलाई राम्रा कविता भनिँदा रहेछन्? अब यो कस्तो, यसमा चाहिँ कस्तो छ भने विद्वत वर्गहरू, बुद्धिजीवी वर्गहरूले बढी जस्तो प्रकृति विशेषमा, शृङ्गारिक रस प्रकृति विशेषमा यसरी लेखिएका रचनाहरू नै बढी आकर्षण देखेको छु मैले। र अहिले हुन त म लेख्ने गर्छु, हामी लेख्ने गर्छौँ, त म आफै पनि मेरो आदत नै बानी नै त्यस्तो के छ भने म क्रान्तिकारी किसिम आलोचनात्मक बढी लेख्ने गर्छु, धेरैले अलि रोक अझ त्यति नलेख भन्ने पनि सुझाव मलाई आइरहन्छन्, अझ अलि मोड अर्कोतिर बाटो मोड भन्छन्, यसलाई पनि म स्वीकार्न चाहन्छु, तर कहिलेकाहीँ मनले मान्दैन, छोड्दै छोड्दैन, त्यो एउटा बाटो भयो। र अहिलेका जो अहिलेका बच्चाहरू, अहिलेका केटाकेटीहरूले सुन्ने भनेको
जति सक्यो क्षुद्र शब्द प्रहार गर्न सकेको, अब साहित्यले यसलाई नकारात्मक रूपमा लिएला आफ्नो ठाउँमा छ, यिनीहरूले यतातिर मात्रै रुचाउँछ, यिनीहरूले गहन अध्ययन गर्ने साहित्यको विधाभित्र छिरेर चाहना भएको मान्छे धेरै कम पाइन्छ, र समग्रमा विद्वत वर्गहरूले बढी आकर्षण भनेको प्रकृतिमुखी यो रसमय भाव भएका कविताहरू नै बढी रुचाउनुहुन्छ। अहिले चाहिँ पछिल्लो चाहिँ नवसर्जकहरूको चाहिँ जुन कविताको चाहिँ लेखन शैली छ नि, अब हाम्रो भन्दा अघिल्लो पुस्ता जो संस्कृतको चाहिँ प्रकाण्ड विद्वानहरू जसले चाहिँ कविता सिर्जना गर्नुभयो त्यो एक पुस्ता छ, अब एक पुस्ताको अन्त्य भइसक्यो, अब त्यो पुस्ताका चाहिँ केही बच्चे खुचेका चाहिँ केही प्रकाण्ड विद्वान कविहरू हुनुहुन्छ, दोस्रो पुस्ता छ जसले चाहिँ नेपाली र चाहिँ त्यसपछि चाहिँ संस्कृतको अध्ययन गर्नुभयो र नेपाली परिवेशमा कविता लेख्नुभयो, अहिले चाहिँ नवसर्जकहरू हुनुहुन्छ, यहाँले आफूलाई नवसर्जकै भनिरहनु भएको छ, भर्खरै काव्य सृजनामा चाहिँ को नवीनतम धाम नवीनतम धारमा चाहिँ लेखिरहनु भएको छ, त्यो कविताको विषयवस्तु र कविताको प्रकृति छन् प्रवृत्ति छ नि, विषयवस्तुको प्रवृत्तिमा तेस्रो पुस्ता अघिल्लो तेस्रो पुस्ता अघिल्लो पहिलो पुस्ता दोस्रो पुस्ता र तेस्रो पुस्ताको लेखनको शैलीमा के भिन्नता पाउनु भएको छ, किनकि यहाँ त तिनै पुस्ताका चाहिँ कविताहरू चाहिँ पढ्ने गर्नुभएको छ, कविताको प्रकृति केही परिवर्तन छ कि चाहिँ हामीले चाहिँ त्यही कुरा दोहोऱ्याउँदैछौँ जस्ताको जस्तै? अब पुरानो पुरानो सर्जकहरूका जुन कविताहरू लेखनाथ पौड्याल सिद्धिचरण श्रेष्ठ ताकाका कविहरूका कविताहरू एकदम उच्च श्रेणीका छन्, धेरै शब्दावली बुझ्न गाह्रो छ, उनीहरूको भावै बुझ्न गाह्रो छ, अलि विभिन्न अलि त्यस्तै साहित्य अलि साहित्यिक छन् एकदम चाहिँ नि अर्थै सबै मान्छेले त हामीले पढ्न पनि सक्दैनौँ, हामीले अर्थै दिन सक्दैनौँ, त्यस्ता पनि रचनाहरू छन्। त्यस पछाडिको दोस्रो पिँढीतर्फ अझै त्यसलाई अलिक सहज तरिकाले केही कविहरूको मान्यता के छ भने धेरै जटिल शब्द हालेर लेखेर पढ्नेले पढ्दिएन बुझ्दिएन भने पनि अलि निरर्थक हुन्छ, केही बुझ्ने गरी यसलाई परिभाषित गरेर अलि त्यसलाई बुझ्ने गरी हाल्नुपर्छ भन्ने किसिमको पनि दोस्रो पाटोमा देखियो, र अब उच्च स्तरीय नै हुनुहुन्छ उहाँहरू भनेको, र हामी जस्तै अहिलेका शिकारहरूमा केही नयाँ नवयुवक कविहरू पनि छन्। अब मैले सञ्जालमा जोडिएका कवि त कति होलान् धेरै होलान् मैले अझै चिन्न सकेको छैन, जस्तो हाम्रो एकजना युवा कवि भर्खर भाइ एउटा सुलभ अधिकारी हुनुहुन्छ, एउटा उहाँको संस्कृत राम्रो छ, उहाँको लेखन शैली उहाँले मलाई दाई भन्नुहुन्छ, उहाँको लेखन शैली देखेर म छक्क पर्छु उहाँको कविताहरू, र त्यस पछाडि एउटा भर्खरै 11 मात्रै परिचय दिइराखेको सुर्खेतको दुर्गम गाउँमा बस्ने एकजना कविराज बिसी भाइ भर्खर उहाँले 11 परिचय दिँदै हुनुहुन्छ, अस्ति मैले कुरो मात्रै उहाँसँग कुरो गरेको थिएँ, उहाँका कविता पनि अब यो उमेरमा उहाँले त्यस्तो सृजना गर्न सक्नुहुन्छ यदि उहाँलाई गाइडिङ गर्ने र उहाँले मार्ग निर्देश यस्तो सुझाव सल्लाह पाउने हो भने राम्रो एकदम चाहिँ उत्पाद अहिलेको कविहरूमा मैले पाएको, र बाँकी हामी जस्ता मैले लेख्न सकेका छैन, म जस्तै पनि धेरै अझै मिलाउन नसकेका अझै आलोचनात्मक लेख्ने अलि हल्का शब्द हाल्ने मान्छेहरू छन् भनेर पनि म स्वीकार छु, र मैले जस्तो कनकधारा माता कलानिधि गुरु हाम्रो एकेन गोग्ने अर्जुन कुमार नेउपाने उहाँहरूका पनि कुनै कुनै रचनाहरू काहीँनिर त बुझ्न सकिन्न, त्यति पुरा संस्कृत तत्सम शब्दहरू बढी घुसेका छन्, संस्कृतबाट बढी उहाँले संस्कृतबाट आयातित शब्दहरू र अलिकति भाषा शब्दावली नै जटिल मेरा लागि, र त्यस्तो उहाँहरूको कविता पनि मलाई भव्य लाग्छ। हुन्छ, अब चाहिँ हामी कार्यक्रमको करिब अन्त्यमा छौँ, एउटा मैले इच्छा गरेको स्थानीय भाषाको चाहिँ एउटा कविता गीत अथवा चाहिँ जे छ त्यो सुनौ एउटा, अलिकति अब जति टाइम लाग्छ म सरसर्ती गाएर त सम्भव छैन, अब हजुरले अब यहाँ दर्शक श्रोताले कति बुझ्नुहुन्छ अलिकति डोटेली भाषा पनि घुटाएको छु मैले, र मैले यो गाई जात्रा पर्वको अवसरमा नै अस्ति लाइभ कार्यक्रमहरू सञ्जालमा मैले यो पढ्नका लागि पनि मैले एउटा रचना गरेको डेउडा गीतहरू छन्, म सरसर्ती यो डेउडा गीत सुनाउन चाहन्छु, देशको दुर्दशा यो कतिसम्म बुझ्नुहुन्छ, अब म केही केही शब्द बुझ्नुहुन्छ मैले सरसर्ती पढ्दाखेरि मैले सुरु गरेँ डोटेली भाषाको डेउडा देशको दुर्दशा। खेल छैन पैतलो छैन गीत छैन ढङ्गको
हाँसो व्यङ्ग्य सुनिदिने कोही छ कि सँगको समता र हालत एकै मेची र कालीको केही कुरा भन्नु छ सायो बिगाडु जालीको हडबडान्त गडबडान्त बलाई छ बानीको कसा छन् घरका राजा हाल के छ रानीको जनताले सोचेका कुरा अदबैर भइ गए भाग्यमानी ठुला ठालु हाम छाडी गइ गए कहिले भन्नु ढाडे मुसा कैतिकै मच्छर कैतिकै छडुवा साँडे कैतिकै बान्न र जे भनेलै धो हुनैन मुटु हुन्छ चिरा लाज छैन शरम छैन खल्यानका किरा चप्पल पाउनै नपाउने सुटबुट कस्ता छन् करोड कि कार चड्डा छन् पाउडर घस्ता छन् अहिले त उन्मत्त भइगे खुसुक्क हाँस्ता छन् बाह्रै मास भैलो खेल्ला रोडै नात्ता छन् माल पहाड जहाँ भेलकै सरकारी बिउ खाना नहुने नहुने अद्दा जनताको जिउ खाना डाङ्गा डोइला नदी नाला कर तिर्या धन खाना रग रगी थरथरी कसी कटक्क मन खाना रोड खाना स्कुल खाना बाटाघाटा खाना चेला स्वाइनी विदेशका भ्रमणमी जाना तलब खाना भत्ता खाना घुस खाना कहार नाता गोता जागिर दिना अचम्म बहार खोला नाला जङ्गल खाना टोयलेट खाइदिना आग लाउने कुर्सीका लाग्दा जहाँ भेलै गइजाना कोही खाना सरकारी जग्गा कोही चोद्धा छन् पाल कोही पत्था अर्काका घर धन्न माया जाल अचम्म कमिसन खाना घरका पालुवा कोटेसन ठेक्का खाना ढुङ्गारे बालुवा जे पायो त्यही मुख बोल्ला भाङ खाएका हुन् कि यही देश सर्वस्व अद्ध इन आएका हुन् कि दिन दिनै हुन लागे बर्ता हिंसा बलत्कार हेरी रया केही वर्षमी हुन्छ चमत्कार आफ्नो धर्म छाडी पराया हुना छन् रात दिन सत्ताका लागि कसरी रुना छन् कोही चोद्धा सुनकी घडी कुखुरा खोरका कोही कुट्टा हातखुट्टा बाद्दा अचम्म जोरका मेरै अंश भन्न लागे सरकारी धनकी धो हुनैन जति भेलै इनरा मनकी चोरी जारी वर्ता अद्दा धर्म कर्म छाडी के भयो बुद्धका देश अहिले कठै लाडी दरबार कहाँ छुटे छुटे सिंह आए घर दरबार कहाँ छुटे छुटे सिंह आए घर मथुरा लङ्काको राजा लागिरहन्छ डर राजा निको मैले रोकेँ अलिकति चाहिँ अब हामी एकदम समयको अन्त्यमा छौँ जम्मा दुई मिनट मात्रै बाँकी छ कार्यक्रममा आइदिनु भयो ज्यादै व्यस्त समयमा पनि कार्यक्रममा जोडिदिनु भयो आफ्ना काव्य अनुभूति राखिदिनु भयो त्यसको निमित्त यहाँलाई कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। हजुर आज सर्वप्रथम धेरै दिन पछाडि मैले मौका आफ्नो समय मिलाउन सकेको थिएन व्यस्तता थिए र अहिलेको पर्वमा यतातिर आफ्नो परम्परागत रूपमा देउता पुज्ने काम गाउँतिर जाने काम र कार्यालयको व्यस्तता आदि इत्यादिले आज अवसर जुराइदिनु भयो म हजुरप्रति धेरै आभारी छु र नमन टक्र्याउन चाहन्छु र आउँदा दिनमा पनि यसरी नै अवसर जुरोस् मिलोस् भन्ने कामना गर्दछु र यहाँ तमाम सर्जकहरू कविहरू गुरुहरू र विभिन्न यहाँ जो चियाइराख्नु भएको छ दर्शक श्रोताहरूमा पनि सुनिदिनु हुने सबैमा पनि हार्दिक आभार एवं नमन टक्र्याउन चाहन्छु। धन्यवाद आदरणीय दर्शक महानुभावहरू यहाँहरूले शैक्षिक दर्पण युट्युब च्यानल शैक्षिक दर्पणको तर्फबाट काव्यिक यात्राको चाहिँ 25औं पाइला भर्खरै करिब समापनको सङ्घारमा छ। यहाँहरूको साथ र सहयोगले यो कार्यक्रमले निरन्तरता प्राप्त गरिरहेको छ माया पाइरहेका छौँ आगामी दिनहरूमा पनि अझै माया प्राप्त गरिरहँ यहाँहरूको प्रेरणाले नियमित रूपमा हाम्रो यो कार्यक्रमलाई चाहिँ निरन्तर रूपमा सञ्चालन गर्ने एउटा चाहिँ प्रोत्साहन प्रेरणा चाहिँ प्राप्त भइरहोस् भन्दै अर्को कुनै दिन फेरि अर्को कुनै सर्जक आदरणीय सर्जकलाई यस कार्यक्रममा निम्त्याउने वाचाका साथ आजको यो कार्यक्रम